नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षका वार्ताकार बीच प्रधानमन्त्री कार्यालयमा वार्ता जारी। सक्रिय रूपमा इमानका साथ काम गर्न कर्मचारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। नेपाल वायुसेवा निगमको दोस्रो व्हाइट बडी जहाज एयरबस 330 मकालु नेपाल आइपुग्यो। विधेयकमाथि संशोधन गर्ने सरकारको प्रतिबद्धता आए सदन अवरुद्ध नगर्ने काङ्ग्रेस नेता खड्काको भनाई। र उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबल अन्तर्गत बुधबार भएका खेलमा एपिएफले काठमाडौँलाई 10-0 गोलको फराकिलो अन्तरले हरायो। अब समाचार विस्तारमा। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग राखी 27 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसी पक्ष र सरकारबीच प्रधानमन्त्री कार्यालय सिंहदरबारमा वार्ता जारी छ। सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षका वार्ताकारहरूबीच वार्ता भइरहेको छ। बुधबारको वार्तामा सरकारी पक्षले छल कपट गरेको भन्दै केसी पक्षका वार्ताकारहरूले वार्ता छाडेका थिए। उनीहरूले विज्ञप्ति जारी गरेर सरकार संवेदनशील नबनेको समेत आरोप लगाएका थिए। सरकारी वार्ता टोलीमा संयोजक एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव खगराज बराल लगायत 3 जना छन् भने डाक्टर केसी पक्षका संयोजक डाक्टर अभिषेक सिंह, डाक्टर जीवन छेत्री लगायत 5 जना वार्तामा संलग्न छन्। केसीका मागको सम्बन्धमा सहमति जुटे केसीले आजै अनसन तोड्ने बताइएको छ। म त्यहाँ पुगेका छन्, अब सहमति गर्न एकदमै कम कुराहरू मात्रै बाँकी छन् जहाँ डाक्टर केसीको कन्सेन्ट चाहिन्छ। के कुरा हो नमिलेको? अहिले अहिले हामीले डिस्क्लोज नगरौँ भन्ने कुरा भएको छ। त्यसको मतलब अब औपचारिकता मात्रै पाउन बाँकी होइन त? अब केही होइन, त्यति पनि नभनौँ किनभने उहाँले म यो कुरा मान्दिनँ भन्नुभयो भने, एउटा कुरा मात्रै मान्दिनँ भन्नुभयो भने उहाँलाई जबरजस्ती गर्न सकिन्छ। गोविन्द केसीले नाइ भनेपछि अब वार्ता सफल नभएको मानियो तपाईँहरूको तर्फबाट कुरा भयो? हाम्रो तर्फबाट हामीले गर्ने कोसिस गऱ्यौँ, तर हामीले डाक्टर केसीको कन्सेन्ट त लिनु पर्ने, हामी त प्रतिनिधि मात्रै हौँ, हामी डाक्टर केसी होइनौँ, होइन, उहाँको अन बिहाफ हामीले काम गर्ने हो। र उहाँलाई अब के भयो भन्ने कुरा हामीले रिपोर्टिङ गर्नुपर्छ। उहाँले ठिक छ गो अहेड भन्नुभयो भने वार्ता सफल भयो, होइन यो कुरा यसरी मिलाउनुहोस्, यसमा मेरो रिजर्भेसन छ, यसो गरौँ भन्नुभयो भने त्यो कुरा फेरि हामीले प्रधानमन्त्रीको टिमलाई फेरि भन्नुपर्ने हुन्छ। अब कहिले हुन्छ? तुरन्तै हुन्छ, यो विदिन तुरन्त यो भइराखेको छैन, नगरौँ भन्ने सहमति भएको छ। त्यही प्रकारले यता केसीको स्वास्थ्य उपचारको जिम्मा प्रधानमन्त्री केपी शर्मा ओलीका निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाह र प्राध्यापक डाक्टर प्रदीप कृष्ण श्रेष्ठको टोलीलाई दिइएको छ। डाक्टर केसीले 15 अनसन जुम्लाबाट गत असार 16 गतेबाट सुरु गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सक्रिय रूपमा इमानका साथ काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। 6 महिने आधारभूत प्रशिक्षण पुरा गरेका अधिकृत तहका नयाँ कर्मचारीका लागि आयोजित दीक्षान्त समारोहलाई बिहिबार ललितपुर स्थित नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निष्क्रिय इमान्दारिताले जनताको सेवाका लागि कुनै लाभ नहुने भन्दै सक्रिय इमानका साथ काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनको अभिभारा अहिलेको प्राथमिकता रहेको भन्दै प्रधानमन्त्री ओलीले यसलाई सफल बनाउन सबै एक भएर लाग्नुपर्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले कर्मचारीले जहाँ पुगे पनि उज्यालो ज्योतिका रूपमा रही काम गरेर मुलुकको सार्वभौमिकता, भूराजनीतिक, जाति, धर्म, संस्कृति र चाडहरूको महत्त्व बुझेर मुलुकलाई सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभयो। नेपालमा फलाम, तामा, युरोनियम र पेट्रोलियम पदार्थको खानी भए पनि नेपाल गरिब हुनु परेको भन्दै त्यसको खोजी गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले नेपाल र नेपाली जनताका सेवकको प्रतिबद्धता व्यक्त गर्दै सबै मन्त्री र कर्मचारीलाई त्यसलाई मूल मन्त्र मान्न आह्वान पनि गर्नुभयो। पढ्ने बेलामा इमान्दार भएन भने परिणाम निस्किने बेलामा परिणाम निरीह हुन्छ बिचरा। जसको परिणाम बोकेर आउँदैछु उसले नै इमान्दारिता देखाएन म के गर्नु भनेर कमजोर भएर निस्किन्छु। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सधैँ सफा र स्वच्छ व्यक्तिका रूपमा रहन नयाँ अधिकृतलाई निर्देशन दिनुभयो। मन्त्री पण्डितले सरकारले तोकेको र पठाएको स्थानमा कर्मचारी जानुपर्ने भन्दै पाइक पर्ने स्थानमा कर्मचारीको सरुवा नहुने स्पष्ट पार्नुभयो। हाम्रो बाटो अलिअलि अवरोध हुने हो कि
पढ्दै पढ्दै कति लोकसेवा आयोगको तयारी गरेर पढेर आउनु भएको छ, अहिले पनि पढ्नु भएको छ, फेरि पनि पढ्नुपर्छ। तर कामभन्दा पहिला फेरि पनि मैले क्याम्पस जानुपर्छ, त्यस कारणले मलाई क्याम्पस जानको निम्ति सिङ्गापुर नै सजिलो हुन्छ वा काठमाडौँ मात्रै सजिलो हुन्छ, पढ्नको निम्ति यहीँ पोस्टिङ गरिदिनुहोस् भन्ने पक्षमा अहिले सरकार छैन। गत 2074 पुस 17 गतेदेखि सञ्चालित उक्त प्रशिक्षणमा नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहमा नवनियुक्त 217 अधिकृत सहभागी थिए। प्रशिक्षणमा सर्वोत्कृष्ट भएका देवचन्द्र गर्तलालाई कार्यकारी निर्देशक स्वर्ण पदकबाट सम्मान गरिएको थियो। अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा शिक्षण अस्पताल महाराजगञ्जबाट बालुवाटारसम्म र्याली निकाल्न लागेका विद्यार्थी तथा डाक्टरहरूलाई प्रहरीले हस्तक्षेप गरी नियन्त्रणमा लिएको छ। अस्पतालबाट सुरु भएको शान्तिपूर्ण र्यालीलाई प्रहरीले मूल गेटमा नै रोकेर 30 बढीलाई नियन्त्रणमा लिएको हो। सरकार डाक्टर केसीको माग पुरा गर्न तयार नभएको भन्दै विरोध स्वरूप टिचिङबाट बालुवाटारसम्म र्यालीको आयोजना गरिएको थियो, तर प्रहरीले र्याली गर्न नदिएपछि डाक्टर तथा विद्यार्थीहरू सडकमा नै बसेका थिए। सोही क्रममा प्रहरीले डाक्टर तथा विद्यार्थीलाई पक्राउ गरेको हो। गिरफ्तारमा परेपछि विद्यार्थीहरूले प्रहरी र सरकार विरुद्ध चर्का नारा लगाएका थिए। डाक्टर केसी अनसनको 27 दिन पुग्दासम्म पनि तोडिने सम्भावना अझै निश्चित भएको छैन। 2 दिन अघि सुरु भएको वार्ता समेत अहिले अवरुद्ध भएको छ। चिकित्सकहरूले अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था अत्यन्तै नाजुक भएको बताएका छन्। प्रहरीको नियन्त्रणमा रहेका चिकित्सकहरूलाई नेपाल पुलिस क्लबमा राखिएको छ। पक्राउ परेका चिकित्सकहरूले पुलिस क्लबभित्रै धर्ना दिएका छन्। आमरण अनसनरत डाक्टर गोविन्द केसीको 15 अनसनको आज 27 दिन हो। उहाँको जीवन रक्षाको माग गर्दै चिकित्सक तथा स्वास्थ्यकर्मी, नागरिक समाज, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरू आन्दोलनरत छन्। केसीको स्वास्थ्य अवस्था धेरै नै जटिल बनिसक्दा पनि सरकारी पक्ष अझै जिम्मेवार र गम्भीर बनेको देखिँदैन। नेपाल वायु सेवा निगमको दोस्रो वाइड बडी विमान मकालु जहाज नेपाल भित्रिएको छ। विमान ल्याउन निगमका प्रबन्ध निर्देशक सुगरत्न कंसाकार सहितको टोली फ्रान्स पुगेको थियो। फ्रान्सको तुलुजबाट करिब 8 उडानपछि उक्त विमान काठमाडौँ आइपुगेको हो। बिहिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उक्त विमानलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सचिव कृष्ण देवकोटा लगायतले स्वागत गर्नुभएको थियो। जहाज आउनु अघि निगमका उपप्रबन्ध निर्देशक गणेश बहादुर चन्दले आकाश भैरवको पूजा गर्नुभएको थियो। 274 सिट क्षमताको वाइड बडी विमानको 18 बिजनेस क्लास र 256 सिट साधारण क्लासका रहेका छन्। 18,48,00,000 अमेरिकी डलरको उक्त विमान खरिदका लागि निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषसँग 12 अर्ब रुपियाँ ऋण लिएको थियो। सो ऋणबाट निगमले अघिल्लो वाइड बडी विमान पनि खरिद गरेको थियो। दुवै विमान निगमले अमेरिकी कम्पनी एएआरसँग खरिद गरेको हो। विमान आएपछि निगमका प्रबन्ध निर्देशक कंसाकरले केही प्राविधिक कार्य सकिएपछि नयाँ विमानले उडान भर्ने दावी गर्नुभयो। छिटै उठ्छ, हाम्रो चाहिँ यो टेक्निकल काम सकेपछि हाम्रो चाहिँ एउटा नियमबाट हुने टेक्निकल नियमहरू हुन्छ होइन सिभिल एभिएसनको, अनि त्यसपछि हाम्रो त्यो सबै सकेपछि भइहाल्छ। बनाए त्यो होइन, त्यो लागेको छैन, छैन छैन, पटकै लागेको छैन। एकदम कुरा नगरिकन यात्रुको ज्यान भने 1 करोडभन्दा माथि सके छैन यात्रुको ज्यान। अब यात्रुको ज्यान भन्दाखेरि हाम्रो सेफ्टीको, त्यसमा चाहिँ हाम्रो चाहिँ नियम निका हो, हाम्रो जिएम साहब सिभिल एभिएसन उहाँहरूले चाहिँ सबै ल उड्नुहोस् भनेर चाहिँ लिखितमा नभइकन हामी उडाउनै पाउँदैन त। निगमले 1 महिना अघि पहिलो वाइड बडी विमान भित्र्याएको थियो। काङ्ग्रेस नेता नारायण खड्काले चिकित्सा शिक्षा विधेयकमाथि संशोधन गर्ने प्रतिबद्धता सरकारबाट आए सदन अवरुद्ध नगर्ने बताउनु भएको छ। साक्षात्कारमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्काले विधेयकमाथि संशोधन गर्ने सरकारको प्रतिबद्धता आए सदन अवरुद्ध नगर्ने बताउनुभयो। उहाँले मेडिकल कलेजलाई राष्ट्रियकरण गरेर समस्याको समाधान नहुने भन्दै यसमा आफूहरूको विरोध रहेको स्पष्ट पार्नुभयो। सरकारले यदि वास्तवमा सबै स्वामित्व लियो भने पहिलो कुरा त यसको जुन आर्थिक दायित्व त्यो पनि अत्याधिक मात्रामा हुन्छ। हामीले देखेका छौँ यदि सरकारको स्वामित्वमा पूर्ण स्वामित्वमा आएर सञ्चालन हुने हो भनेदेखि चाहिँ त्यसले चाहिँ जुन खालको एउटा चाहिँ भनौँ न दक्षता इफिसियन्सी चाहिँ प्राप्त गर्नुपर्ने हो, त्यसले गुणस्तर कायम गर्नुपर्ने हो, सरकारी हस्तक्षेप हुने र बढी मात्रामा चाहिँ त्यसको अनियमितता
हुने पनि सम्भावनाहरू हामी देखाएका छौँ। त्यसकारण यसलाई राष्ट्रियकरण गर्ने भन्दा पनि सरकारले एउटा स्वायत्त जस्तो धरानको बिपी चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान या कर्णाली विज्ञान प्रतिष्ठान जस्ता प्रतिष्ठानहरू खोलेर त्यसमा मलाई लाग्छ एउटा स्वायत्त बढी खनन गरेर निजी क्षेत्रको पनि उसको पनि सहभागिता पूर्ण सहभागिता निजी क्षेत्रको पनि लगानीको सहभागिता उसको पनि चाहिँ लगानीलाई केही मात्रामा सुनिश्चित गर्ने र सरकार र निजी क्षेत्रको एउटा सहकार्यमा चाहिँ यसलाई अगाडि बढाउन सक्यो भनेदेखि मलाई लाग्छ त्यो एउटा समाधान होला। त्यस्तै उहाँले निषेधाज्ञा लगाउने, जुलुसमाथि धर कपट गर्ने लगायत सरकारको पछिल्ला क्रियाकलाप लोकतन्त्रको विरोधमा रहेको भन्दै काङ्ग्रेसले यसको विरोध जनाउने बताउनुभयो। कार्यक्रममा नेकपाका प्रतिनिधि सभा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले चिकित्सा शिक्षा विधेयक प्रक्रियागत रूपमा अघि बढ्ने बताउनुभयो। उक्त विधेयक काङ्ग्रेससँगको सहमतिकै कारण विधेयकलाई प्रक्रियागत ढङ्गबाट अघि बढाएको दावी गर्दै अहिले आएर काङ्ग्रेस ब्याक भएको बताउनुभयो। उहाँले विधेयकका बारेमा आएका सुझावलाई संशोधनबाट अघि बढाउन सकिने भन्दै आफूहरू सहमतिका लागि अधिकतम लचक हुने जिकिर गर्नुभयो। अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्यका बारेमा आफूहरू पनि गम्भीर रहेको भन्दै उहाँले सहमतिको प्रयास जारी रहेको बताउनुभयो। अन्तर्वस्तुमा विमति हुनसक्छ, चिकित्सा शिक्षा सम्बन्धी विधेयकहरूको बारेमा तर्क वितर्कहरू हुनसक्छ, त्यो एउटा प्रक्रियामा अगाडि बढ्ने हो। अगाडि चाहिँ सुरुमा सहमति पनि भएको हो, अध्यादेश जारी गर्ने बेलामा अध्यादेश चाहिँलाई कन्टिन्यू नगर्ने स्थितिमा पुगेपछि नियमित प्रक्रियाबाटै अगाडि बढौँ, नियमित प्रक्रियाबाटै विधेयक अगाडि बढौँ, कतिपय चित्त बुझेका नबुझेका विषयहरू रहेछन् भने संशोधनको प्रक्रियाबाट अगाडि बढाउँला भनेर प्रक्रियागत रूपले हाम्रो सहमति भएको हो। अनसनरत डाक्टर गोविन्द केसी पक्ष र सरकारी पक्षबीच बुधबार भएको वार्ता असफल भएको थियो। सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा बुधबार पटक पटक भएको वार्ता दुवै पक्षबीच कुरा मिल्न नसक्दा असफल भएको हो। चिकित्सा शिक्षा विधेयकमा डाक्टर केसी पक्षले राखेको संशोधनका प्रस्तावमा सरकारी पक्षले कुनै ठोस जवाफ नदिएपछि वार्ता असफल भएको हो। सरकार जिम्मेवार ढङ्गले प्रस्तुत नभएको भन्दै डाक्टर केसीको वार्ता टोलीले अब आफूहरूले लिएको सूचीका आधारमा सुधारसहित चिकित्सा शिक्षा विधेयक पास गर्ने प्रतिबद्धता आएपछि मात्र वार्तामा बस्ने बताएको छ। वार्ताबाट डाक्टर केसीका प्रतिनिधि अधिवक्ता सुरेन्द्र भण्डारीले सरकार अति नै असंवेदनशील भएकाले वार्ता सफल नभएको बताउनुभयो। त्यस्तै सरकार डाक्टर केसीका मागका विषयमा विषयगत रूपमा प्रवेश नै गर्न नचाहेको पनि उहाँले आरोप लगाउनुभयो। आफूहरूले बुझाएको 22 बुदामा प्रवेश नै हुन नसकेको उहाँको दावी छ। पार्लियामेन्टलाई पनि डिसेप्सन गर्ने गरी उहाँहरूले पहिलाको अर्डिनेन्स तोड मरोड गरेर लिएर जानुभयो, त्यो पोलिटिकल मोरालिटीभित्रै पर्दैन। उहाँले पोलिटिकल मोरालिटी पनि गुमाइसक्नु भएको छ। त्यसैले यो सरकारलाई अहिले हामीले भन्ने थियो भने उहाँहरू ज्यादै इन्सेन्सिटिभ रुल अफ लभित्र नबस्ने, हैकमवादी चरित्रको दबाउन सकेसम्म दबाउने, दुई तिहाई बहुमतको दम्ब देखाउने र नागरिक इस्युहरूप्रति यति जेन्युन इस्यु सबैले स्वीकार गरिसके इस्युप्रति अलिकति पनि मर्यादित नबन्ने। वार्तापछि सरकारी वार्ता टोलीका संयोजक शिक्षा मन्त्रालयका सचिव खगराज बरालले डाक्टर केसीका पक्षले संशोधनका विषयमा स्पष्ट जवाफ मागेको बताउनुभयो। उहाँले वार्ता असफल नभएको दावी गर्दै निरन्तर वार्ताको प्रयास हुने बताउनुभयो। उहाँले संसदमा प्रवेश गरिसकेको विषयमा आफूले केही गर्न नसकेको स्पष्ट पार्नुभयो। आज बिहानभरि हामी सरकारसँग परामर्श गरिरहेको नि, जो सरकारले हामीलाई म्यान्डेट दिएको छ नि त्यही नै प्रयोग गर्छौँ होइन। सरकारले संसदीय प्रक्रियाबाट संशोधन परिमार्जन गर्न सरकार तयार छ कि, किन यो विधेयक त संसदमा गइसकेको छ, संशोधन गइसकेपछि सरकारले संसदीय प्रक्रियाबाट हामी परिमार्जन संशोधन गरेर लैजान्छौँ। यसअघि बुधबार बिहान माथेमा कार्य दलका संयोजक केदार भक्त माथेमा लगायतका टोलीसँग प्रधानमन्त्री सहित सरकारी वार्ता टोलीले बालुवाटारमा छलफल गरेको थियो। चिकित्सा शिक्षा सुधारको माग गर्दै डाक्टर केसी 27 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रकवि माधव प्रसाद घिमिरेको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनुभएको छ। काठमाडौँ स्थित घिमिरेको निवास पुगी पोखरेलले घिमिरेको स्वास्थ्यमा भइरहेको सुधारका बारेमा जानकारी लिनुभएको हो। मन्त्री पोखरेल आफ्नो निवासमा आएपछि निकै प्रसन्न हुनुभएका राष्ट्रकवि घिमिरेले आफ्नो उपचारका लागि सहयोग गरेको भन्दै पटक पटक सरकार र प्रधानमन्त्री ओलीलाई धन्यवाद दिनुभएको थियो। दिल्लीबाट उपचार गरेर फर्केपछि आफू स्वस्थ महसुस गरेको उहाँले बताउनुभयो। भेटमा पोखरेलले राष्ट्रकविको स्वास्थ्यको चिन्ता लिनु राज्यको कर्तव्य भएको बताउनुभएको थियो।
भेटमा पोखरेलले राष्ट्रकविको स्वास्थ्यको चिन्ता लिनु राज्यको कर्तव्य भएको बताउनु भएको थियो। मन्त्री पोखरेलले आफूले लेखेको पुस्तक पनि राष्ट्रकविलाई दिनुभएको थियो। आन्तरिक रक्तस्राव भएपछि सरकारले घिमिरेको भारतमा उपचारको व्यवस्था गरेको थियो। यस्तै उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पोखरेलले बुधबार नै मानवाधिकारवादी स्वतन्त्र वामपन्थी नेता तथा पद्मरत्न तुलाधरको निवास लैनचौर पुगी उहाँको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको छ। भेटका क्रममा तुलाधरले सरकारको लक्ष्य हासिल गर्नका लागि शुभकामना पनि दिनुभयो। राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानले यस वर्षको भीमसेन थापा स्मृति पुरस्कार बेलायती इतिहासकार डाक्टर जोन हेल्पटनलाई प्रदान गरेको छ। भीमसेन थापाको 243 जन्म जयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा जोन हेल्पटनलाई उक्त पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशिहरू 51,111 रहेको छ। नेपालको इतिहासबारे गहन अध्ययन अनुसन्धान तथा लेखनमा विशिष्ट योगदान पुर्याई नेपालको इतिहासलाई विश्वको सामुन्ने प्रस्तुत गरेको भन्दै उहाँलाई उक्त पुरस्कार प्रदान गरिएको प्रतिष्ठानले जनाएको छ। हेल्पटनले नेपालको इतिहासका विविध पक्षबारे गहन अध्ययन गरी धेरै पुस्तक र अनेकौँ अनुसन्धानात्मक लेख लेख्नु भएको छ। पुरस्कार प्रदान गर्दै प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीले नेपालको भाषा संस्कृतिलाई विश्वसम्म पुर्याउन सहयोगी भूमिका खेलेको भन्दै डाक्टर हेल्पटनको प्रशंसा गर्नुभएको थियो। हाम्रो अस्तित्वसँग जोडिएको छ, नेपालसँग जोडिएको छ, उहाँको योगदानलाई अध्ययन अनुसन्धान गर्नका निमित्त जुन प्रकारले राष्ट्रिय विभूति भीमसेन थापा प्रतिष्ठान स्थापना गरेर क्रियाशील छ, त्यो धेरै सराहनीय काम हो। यसलाई सञ्चालन गर्ने हाम्रो पार्थिव सेवको भीमसेन थापाको नेतृत्वमा रहेका सबै साथीहरूलाई म हार्दिक बधाई पनि दिन्छु। विगत 2 दशकदेखि क्रियाशील यस प्रतिष्ठानले इतिहासका क्षेत्रमा विशिष्ट योगदान गर्ने व्यक्ति वा संस्थालाई पुरस्कृत गर्दै आएको छ। पुरुषतर्फ दिपेश धामी र महिलातर्फ त्रिभुवन आर्मीकी नङ्सल देवी तामाङ जारी अन्नपूर्ण अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। पुरुष एकलमा दिपेशले ज्येष्ठ ब्याडमिन्टनका सुनिल जोशीको चुनौती 21-15, 18-21 र 21-10 को प्रतिस्पर्धात्मक सेटमा पन्छाए। यसै स्पर्धामा नेपाल पुलिसका जीवनाचार्यले वैकुण्ठ श्रेष्ठलाई 21-11 र 21-16 हराउँदै अन्तिम 8 पुगे। पुलिसका दीपक बोहरा भने भारतीय खेलाडी शुभ दयसँग 21-13 र 21-19 सोझो सेटमा पराजित भए। त्यस्तै बङ्गलादेशका मोहम्मद सलमान खानले एपिएफका विजित थापा मगरलाई 21-11 र 21-13 हराए। आर्मीका खेलाडीहरू प्रफुल्ल मर्जन र रुकेश मर्जनले क्रमशः एपिएफका निराजन देवकोटा र भारतका शेख मोहम्मद रोबिनलाई पराजित गरी क्वार्टर फाइनलमा स्थान सुरक्षित गरे। पुलिसका विष्णु कटुवालले भने आर्मीका पविन लिङथेपलाई हराए। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा जारी प्रतियोगिताको महिला एकलतर्फ आर्मीको नङ्सलले ज्येष्ठ ब्याडमिन्टन क्लबकी मनिषा खड्कालाई 21-7 र 21-3 सहज सेटमा हराइन्। पुरुष एकलमा पराजित भए पनि ज्येष्ठ ब्याडमिन्टनका सुनिल जोशी U19 सबिन तामाङलाई हराउँदै क्वार्टर फाइनलमा पुगे। उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबल अन्तर्गत बुधबार भएका खेलहरूमा एपिएफले काठमाडौँलाई 10-0 फराकिलो अन्तरले पराजित गरेको छ। ललितपुर 7 बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको पहिलो खेलमा एपिएफलाई फराकिलो जित दिलाउन साबित्रा भण्डारी एक्लैले 5 गरिन्। यस्तै अनिता केसीले ह्याट्रिक पुरा गर्दा अनु लामा र अनिता बस्नेतले 1-1 गोल गरे। साबित्राले खेलको 32, 51, 61, 84, 85 मिनटमा गोल गर्दा अनिता केसीले खेलको 2, 20, 30 मिनटमा गोल गरेकी थिइन्। यो जितसँगै एपिएफले पहिलो खेलमा महत्त्वपूर्ण 3 जोडेको छ। काठमाडौँको यो लगातार 2 हार हो। पहिलो खेलमा काठमाडौँ रौतहटसँग पराजित भएको थियो। रौतहटले जारी प्रतियोगितामा लगातार 2 जित निकाल्यो। रौतहटले विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 हरायो। रौतहटलाई जित दिलाउन अस्मिता वैद्यले निर्णायक गोल गरिन्। रौतहटलाई जित दिलाउन अस्मिताले खेलेको 12 मिनटमा निर्णायक गोल गरेकी थिइन्। योसँगै रौतहटले लिगमा लगातार 2 जित निकाल्न सफल भएको छ। रौतहटले 2 6 जोडेको छ। रौतहटले पहिलो खेलमा काठमाडौँलाई पराजित गरेको थियो। पुलिसको भने यो लगातार 2 हार हो। पहिलो खेलमा पुलिस त्रिभुवन आर्मी क्लबसँग पराजित भएको थियो। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षका वार्ताकार बीच प्रधानमन्त्री कार्यालयमा वार्ता जारी। सक्रिय रूपमा इमानका साथ काम गर्न कर्मचारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। नेपाल वायुसेवा निगमको दोस्रो व्हाइट बडी जहाज एयरबस 330 मकालु नेपाल आइपुग्यो। विधेयकमाथि संशोधन गर्ने सरकारको प्रतिबद्धता आए सदन अवरुद्ध नगर्ने काङ्ग्रेस नेता खड्काको भनाई। र उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबल अन्तर्गत बुधबार भएका खेलमा एपिएफले काठमाडौँलाई 10-0 गोलको फराकिलो अन्तरले हरायो। अहिलेलाई नाइस न्युज अपडेट यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।